So Helmets Nepal is basically a movement, भनौँ न movement जसमा चाहिँ we tend to make नेपालको राइडिङ कन्डिसन मोर सेफर होइन 10 to 5 जब गर्न सक्दैन त्यो भएर म अन्टरप्रेनर बन्छु भन्ने इट्स अ नट गुड वे टु स्टार्ट अफ होइन कहिले पनि अब मेबी कसैलाई यो काम गरेको छ होला कसैलाई गरेको छैन होला इट्स नट गुड वे टु स्टार्ट अफ हेल्मेट्स नेपालले हेलमेट बेच्दैन वी डोन्ट सेल हेलमेट वी सेल रोड सेफ्टी जो मान्छे भिजिट गरिरहेछ उसले चाहिँ एउटा हाइवेमा राइड गरेर एक्सपिरियन्स फिल गर्छ द्याट्स वाट वी आर फोकसिङ अन या स्टार्टअपमा च्यालेन्जेसहरू इट्स अल अबाउट च्यालेन्जेसै हो होइन अब यो च्यालेन्जेस चाहिँ एभ्री डे ट्याकल भइ नै राख्नु छ अब यु नेभर नो क्या अब जस्तो नट ओन्ली रेजिस्टर्ड गर्ने बेला अब ट्याक्स तिर्छु भन्दा पनि हर्डल्सहरू छ होइन वाइ नट अब यता हामीलेसँग कम्पेयर गर्दा अब कहाँ सिलिकन भ्यालीको कम्पनी काम अब काठमाडौँ भ्यालीको कम्पनी होइन द्याट्स नट थिङ टु कम्पेयर नमस्कार म निकिता गौतम वेलकम टु राइज अप सन्डे पावर्ड बाई कफी बेबी स्टार्टअप अन्टरप्रेनरसिप इनोभेसन भन्ने वर्ड्सहरू आजभोलि निकै नै पपुलर भइरहेका छन् अभियसली किन पनि पपुलर छन् भने स्टार्टअप्सहरूले यस्तो यस्तो सर्भिसेसहरू लिएर आइरहेका छन् जुन चाहिँ हामीले लगभग भनौँ न 10-15 अगाडि इमेजिन पनि गरेका थिएनौँ र त्यस्तै एकजना यङ अन्टरप्रेनर चाहिँ हामीसँग हुनुहुन्छ एउटा यङ स्टार्टअपको को फाउन्डर चाहिँ हामीसँग हुनुहुन्छ हेल्मेट्स नेपालका को फाउन्डर सजल जोशी वेलकम सजल हेलो So, Sajal, tell us something about Helmets Nepal. So, Helmets Nepal is basically a movement, भनौँ न movement जसमा चाहिँ we tend to make नेपालको राइडिङ कन्डिसन मोर सेफर होइन by providing best possible genuine safety gears. So, Helmets Nepal चाहिँ 2016 मा इस्टाब्लिस भएको कम्पनी हो होइन सो सिन्स द बिगिनिङ इट्सेल्फ हामीले चाहिँ जस्ट एउटा अर्को हेलमेट पसल नभइकन एउटा अर्गनाइज्ड एउटा स्टार्टअप कल्चर लिएर कसरी हामीले एउटा भिजन लिएर एउटा मिसन एज अ रोड सेफर कसरी बनाउने भन्ने हिसाबले लिएर हामीले अगाडि एउटा टिम बिल्ड गरेर अगाडि बढाइरहेको कम्पनी हो सो अहिले हामीसँग अहिले रिसेन्ट डेजमा हामीसँग अहिले 27 जना टिम मेम्बर्सहरू इन्भल्भ हुन्छ जो चाहिँ यो भिजनलाई लिएर अगाडि बढिराख्नु भएको छ So yeah, basically Helmets Nepal is all about road safety, passion, startups, organizational structure and everything जसले चाहिँ एउटा एन्ड कन्ज्युमर एउटा एन्ड युजरलाई चाहिँ हामीले कसरी बेस्ट सपिङ एक्सपिरियन्स प्रोभाइड गर्न सकिन्छ यो कुराहरूले नै हेल्मेट्स नेपाल बनेर अहिले हामी यही कुराहरूमा हामी चलिरहेछौँ सो तपाईँले अन्टरप्रेनरसिप चाहिँ निकै नै यङ एजमा स्टार्ट गर्नुभयो ब्याचलर्स पढ्दै चाहिँ स्टार्ट गर्नुभयो सो लाइक वाइ किन अन्टरप्रेनरसिपको यति धेरै के क्रेज त अहिले अब नेपालमा छँदै नै छ होइन सो तपाईँको विचारमा चाहिँ वाइ अन्टरप्रेनरसिप सो मैले ब्याचलर पढ्दै अन्टरप्रेनरसिप अब अन्टरप्रेनर नै बन्छु भनेर चाहिँ बनेको होइन अब इट वाज समथिङ लाइक एज अ एक्सिडेन्टल के अब मैले केही प्रब्लम भेट्यो अनि त्यसमा अब केही सल्युसन निकाल्न सकिन्छ कि भन्ने हिसाबले अब आई ह्याड त्यो एन आइडिया अनि त्यसपछि मेरो को फाउन्डर प्रार्थनासँग अब कुरा गरेपछि यस अफकोर्स यो आइडियामा वी क्यान डु समथिङ भन्ने हिसाबले देन वी स्टार्टेड दिस जर्नी होइन सो क्रेज भन्दा पनि इट्स समथिङ एक्सिडेन्टल द्याट वी फाउन्ड अनि वी फेल इन लभ विथ वन्स हामी यो बाटो हिँड्न थालिसकेपछि त या ब्याचलर पढ्दा यो आइडिया आयो सो आई ह्याड दिस थट कि होइन पढाइ सकाएर यो आइडियामा काम गरौँ वा काम गर्दै पढाइ तलाई कन्टिन्यू गरौँ होइन सो दे वाज दिस डिलेमा भनौँ न होइन तर अब जसको लाइफमा एउटा आउँछ नि बाटो जब दुईटा वे हुन्छ इफ वान एउटा बाटो लियो भने अर्को अपर्च्युनिटी चाहिँ लुज गर्नुपर्छ वा हुन्छ होइन अपर्च्युनिटी कस्ट भन्छ नि होइन सो त्यो थियो मेरो लाइफमा पनि तर अब आई ह्याड दिस के म कहिले पनि एउटा ब्रिलियन्ट ए ग्रेड 4 GPA वाला स्टुडेन्ट थिइनँ होइन आफ्नो कलेज डेजहरूमा चाहिँ तर एट द सेम टाइम यो अन्टरप्रेनरसिपमा समथिङ आई ह्याड इन्ट्रेस्ट इन होइन मैले भित्रैदेखि केही गर्न सक्छु जस्तो लागेको थियो र अनि मैले वन्स काम गरिसकेपछि यो कुरालाई चाहिँ एकदमै राम्रै लग्न सक्छु भन्ने त्यो कन्फिडेन्स पनि थियो सो कस्तो भन्दा म पढाइ सकाएर त्यो सबै गर्छु भन्दा नि इट्स अ राइट टाइम आई हेभ त्यो गर्ने यो लिप अफ फेथ भन्छ नि त्यो लिनलाई म रेडी थिएँ र भित्रबाट इनर कलिङले नै ल इफ यु मिस दिस यु गन रिग्रेट फर रेस्ट अफ यर लाइफ भन्ने जस्तो भयो अनि यस वाइ नट
सो किन वेट गर्ने, स्टार्ट गरिहालौँ न भन्ने खालको फिलिङ आयो. सो युजली हुन्छ नि डिसिप्लिन भनेर चाहिँ हामीलाई स्कुलमा सिकाइन्छ, अफिसमा पनि हामीले डिसिप्लिन हुनैपर्छ, नभइकन हुँदैन होइन, जागिरै जाने कन्डिसन आउँछ. तर युजली युथहरू चाहिँ अन्टरप्रिनरसिपमा लाग्ने चाहिँ हुन्छ नि म त 10 to 5 जब गर्नै सक्दिनँ भन्ने खालको त्यो कन्सेप्ट चाहिँ धेरै चाहिँ युथमा हुन्छ नि होइन, स्पेसली अब हाम्रो टिन एजमा भएको अथवा अर्ली 20s मा भएको युथहरूमा. सो अन्टरप्रिनरसिपमा चाहिँ डिसिप्लिन कतिको चाहिन्छ त? एज एन अब तपाईँले एज एन अन्टरप्रिनर भएर चाहिँ अब एक्सपिरियन्स गरिसक्नु भएको छ, हाउ इम्पोर्टेन्ट इज डिसिप्लिन? अब कसैले म 10 to 5 जब गर्न सक्दैन त्यही भएर म अन्टरप्रिनर बन्छु भन्ने इट्स अ नट गुड वे टु स्टार्ट अफ होइन. कहिले पनि अब मेबी कसैलाई यो काम गरेको छ होला, कसैलाई गरेको छैन होला, इट्स नट गुड वे टु स्टार्ट अफ. तर डिसिप्लिन चाहिँ एउटा सेन्समा एकदमै चाहिने हुन्छ कि अब कस्तो भन्दा एज अ इम्प्लोइ भएर गयो वा कहीँ त्यसरी 9 to 5 जब गरिरहेछ भने त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने आफ्नो बस, आफ्नो सिनियर, आफ्नो टिम लिडरले काम गराउँछ जसरी भए पनि. अब भन्छ नि एउटा ल्याङ्ग्वेजमा अब कोदालो चलाउने बेला त्यो पछाडि बसेर लट्ठीले हानेर भयो नि कुदाउँछ होइन. अब एज अ अन्टरप्रेनर आफूले नै कोदालो चलाउनुपर्छ, आफूले आफूलाई नै हान्नुपर्छ, आफूले आफूलाई नै डिसिप्लिन राख्नुपर्छ र सेम टाइम अरूलाई पनि राख्न सक्नुपर्छ कि. अब झन् एज अ सिङ्गल टिम प्लेयर भएर सिङ्गल टिममा एक्लैले काम गरिरहेको छु भने त्यो आफूलाई डिसिप्लिन राख्नु पऱ्यो, सबै गर्नु पऱ्यो. तर आफू बाहेक अरू एकजना आयो भने झन् रेस्पोन्सिबिलिटिज अन बढ्यो. अब पहिला आफूलाई 9 to 5 जब मन लाग्दैन थियो होला, तर अब कस्तो भन्दा अरूलाई कन्भिन्स गराउन सक्नु पऱ्यो कि यो भनेको भिजन हो, 9 to 5 मात्रै होइन, 9 to 9 काम गर्नुपर्छ होइन. अब कसैले पनि 9 to 5 जब होइन कि अन्टरप्रिनर्समा इट्स बिहान 9 AM to 9 PM अर 12 PM to 12 AM जस्तो पनि काम गर्नुपर्छ. एनी टाइम एनी कलको लागि रेडी भएर बस्नुपर्छ कि. सो त्यो भएर चाहिँ इट्स नट जस्ट अबाउट डिसिप्लिन कि इट्स अबाउट कमिटमेन्ट भनौँ न, बिग थिङ. अब कमिटमेन्ट चाहिँ गर्न रेडी हुनुपर्छ एनी हाउ. अब कहिले काहीँ एकदम ढिला सुतेको हुनसक्छ, मेबी 12-1 बजे काम सकाएर भोलि बिहान 5 बजे फेरि अर्को मिटिङ एटेन्ड गर्न जानुपर्ने हुन्छ. लाइक मोर अफ अ सेल्फ डिसिप्लिन अफ कोर्स. ओके. सो हेल्मेट्स नेपालको नै कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूको कन्टेन्ट मार्केटिङमा चाहिँ तपाईँले एकदम फोकस गर्नु भएको छ है. डिफ्रेन्ट टाइप अफ सेफ्टी भिडियोजहरूदेखि लिएर चाहिँ अब एउटा राइड इन्थुजियास्टलाई लिएर पनि भ्लगहरू गर्नुभएको छ, इन्ट्रेस्टिङ भ्लग्सहरू गर्नुभएको छ. सो नेपालको कन्टेक्स्टमा जहाँ चाहिँ कन्टेन्ट मार्केटिङलाई अहिलेसम्म त्यति धेरै फोकस गरिएको छैन नि, एउटा स्टार्टअपले चाहिँ कन्टेन्ट मार्केटिङमा जानु अबको दिनमा कति इम्पोर्टेन्ट हो जस्तो लाग्छ? या अहिले कस्तो भन्दा मार्केटिङ वे अफ डुइङ मार्केटिङ इज डिफ्रेन्ट देन ट्रेडिसनल वे होइन. अब अगेन हेल्मेट्स नेपालले हेल्मेट बेच्दैन, वी डोन्ट सेल हेल्मेट, वी सेल रोड सेफ्टी होइन. द्याट्स आवर युएसपी होइन. सो वेन वी डिल विथ रोड सेफ्टी, हामीले रोड सेफ्टी बेच्नलाई चाहिँ अब रोड सेफ्टीको इमेज हुँदैन वा केही हुँदैन, त्यसलाई कसरी अब फन, कसरी एज अ प्यासनेट वेबाट हामीले कसरी एज अ एन्ड कन्ज्युमर वा युथहरूलाई हामीले कसरी यसलाई पोर्ट्रे गर्ने भने हाम्रो कन्टेन्टबाट हो. अब यो कन्टेन्टलाई चाहिँ हाम्रो एउटा युएसपी भनौँ वा हाम्रो एकदम इम्पोर्टेन्ट पार्ट भनौँ न हाम्रो अर्गनाइजेसनमा होइन. अब सो यो हाम्रो स्टार्टअपमा सो यो कुरालाई चाहिँ हामी एकदमै फोकस छौँ कि अब डिफ्रेन्ट वे. अब वी डु काठमाडौँ डन्ट होइन, जसमा चाहिँ हामीले रोड अवेरनेस अब काठमाडौँभित्र इट्स एकदमै डिफ्रेन्ट वे. ट्राफिक रुल नेपालको काठमाडौँको स्पेसली काठमाडौँको ट्राफिक रुल इज एकदमै डिफ्रेन्ट कि क्योटिक छ कि होइन. जुन चाहिँ यस्तो क्योटिक बाटोमा हामीले एभ्रिडे रिक्स लिएर चलाउनु परिरहेछ होइन. अब मैले एउटा पोडकास्टमा आशिष ताईबाट सिकाएको थिएँ कि सिस्टमेटिक कियोस भन्ने वर्ड युज गर्नुभएको थियो. अब सो के सिस्टमेटिक कियोस छ क्या यहाँ, तर त्यसमा चाहिँ अब एनी टाइम एनीवेयर कुनै पनि दिन एक्सिडेन्ट हुनसक्छ जसले गर्दा लाइफ थ्रेटनिङ हुनसक्छ होइन. सो त्यस्तो कुराहरूलाई ट्याकल गर्न हामीले एउटा एकदमै इजी वेबाट काठमाडौँ हामीले चलाएको छौँ. अब हाम्रो प्रडक्ट रिभ्युजहरू अब एट द सेम टाइम नेपालमा तपाईँको कुनै पनि राम्रो प्रडक्ट आउँछ त्यसको फर्स्ट कपी, सेकेन्ड कपी, थर्ड कपी त्यसरी एकदमै डुप्लिकेट प्रडक्ट्सहरू फेरि मार्केटमा आइसकेको हुन्छ होइन. सो त्यस्तो कुराहरूलाई एज अ एन्ड कन्ज्युमर धेरैले बुझ्या हुँदैन. एउटा लेम्यानको हिसाबले हामीले त एउटा कन्ज्युमरको हिसाबले त उस्तै देख्छ भने त सेम प्रडक्ट हो नि त भनेर हामीले किन्छौँ होला, सस्तो पायो किनिहाल्यौँ भने. तर यस्तो हुँदैन. यस्तो कुरालाई हामीले नलेज दिनलाई हामीले युट्युबमा हाम्रो रिभ्युज च्यानल्सहरू राखेको छौँ होइन. अनि एट द सेम टाइम अब
हामीले इन्स्टाग्रामहरूमा पनि हामीले सकेसम्म कसरी कस्टमर्स रिभ्युजहरू भयो, यसमा सेफ्टी मेसेजहरू भयो, एट द सेम टाइम प्यासन ग्रोथ, अब फिमेल्समा स्पेसली फिमेल्समा त झन् स्कुटर अहिले बिस्तारै चलाउन थालेछ अहिले। इट्स नट इभन 10 years भनौँ न, एक्चुअल फिमेल्सहरूले बाइकहरू स्कुटरहरू चलाउन थाले होइन। सो अब त्यो कुरामा पनि कसरी इन्करेज गर्ने, किनभने मोबिलिटी समथिङ एउटा इन अ सेन्स मोबिलिटीले इम्पावर गर्छ मान्छेलाई होइन। अब फिमेल इम्पावरमेन्ट कसरी भन्दा एउटा स्कुटर चलाएर एउटा फिमेल काहीँ न काहीँबाट इम्पावर हुनसक्छ होइन। सो नट इन अ बोर्ड सेन्स, तर एउटा सर्टेन वेबाट चाहिँ इम्पावर हुनसक्छ होइन। तर यस्तो कुराहरूलाई पनि हामीले इन्करेज गर्छौँ आफ्नो कन्टेन्टहरूबाट। फिमेल्सहरूले लर्न टु राइड अर वेन यु राइड वाट क्यान वी डु होइन, त्यस्तो कुराहरूमा वी फोकस अन। सो कन्टेन्ट इज समथिङ द्याट वी रियली थिङ्क अबाउट होइन एभ्री डे। अब डिफ्रेन्ट कम्पनीको डिफ्रेन्ट कन्टेन्ट हुनसक्छ, बट वी सिन्स वी रिभल्भ राउन्ड यो के अरे रोड सेफ्टी एन्ड प्यासन एन्ड जेन्युन थिङ्स होइन, एन्ड एक्सपिरियन्स होइन। सो वी डु द्याट। अनि इभन हाम्रो नट ओन्ली फेसबुक एन्ड अनलाइन कन्टेन्ट मात्रै होइन कि हाम्रो अफलाइन कन्टेन्ट एज वेल। हाम्रो टिम कसरी प्रेजेन्ट हुन्छ होइन, अब टिमले के बोल्छ हाम्रो एज अ एन्ड कन्ज्युमर। इभन हाम्रो सोरुमहरू पनि इट्स अ कन्टेन्ट इन इट्स सेल्फ के। हाम्रो सोरुम्स आर मोर अबाउट थिम सोरुम होइन, नट ओन्ली ह्याभिङ अ ठ्याङ्ग पसल अनि सामान राख्ने मात्र होइन कि, इट्स मोर अबाउट एन एक्सपिरियन्स। जहाँ चाहिँ कि अब हाम्रो इफ वी हेभ 2 सोरुम, एउटा चाहिँ माइती घर एउटा टेकुमा होइन। माइती घर सोरुम इज मोर अबाउट हाइवे एक्सपिरियन्स। त्यहाँ चाहिँ कन्टेन्ट भनेको इफ यु गो इनसाइड आवर सोरुम, इफ यु गो टु पर्चेज एनिथिङ, एउटा चाहिँ एउटा जो मान्छे भिजिट गरिरहेको छ उसले चाहिँ एउटा हाइवेमा राइड गरेर एक्सपिरियन्स फिल गर्छ कि। द्याट्स वाट वी आर फोकसिङ अन मारुति गर्छौँ। एज वेल एज अब टेकु सोरुम चाहिँ इट्स मोर अबाउट अफ रोड कन्डिसन। कतिजनाले चाहिँ ढुङ्गा छ यहाँ त हिँड्नै गाह्रो छ भने द्याट्स हाउ अफ रोड फिल्स होइन। अब त्यो द्याट्स वाट वी आर ट्राइङ टु मेक देम अन्डरस्ट्यान्ड कि यो चाहिँ तपाईँले बाइक राइड अफ रोड गर्नुहुन्छ भने कस्तो हुन्छ। द्याट्स वाट वी आर एक्सपेरिमेन्टिङ अनि द्याट वी आर ट्राइङ टु कन्भे टु द एन्ड कन्ज्युमर। अनि यस्तो कुराहरूले चाहिँ हामीलाई कन्टेन्ट हो कि सबै कुरालाई चाहिँ कसरी हामीले अगाडि बढाउन सकिन्छ। एकदम त्यो एट्र्याक्टिभ पनि हुन्छ नि कन्टेन्टहरू, एडभर्टिजमेन्ट भन्दा पनि एउटा कन्टेन्ट नै राम्रोसँग लेखेर अथवा भिडियोमा प्रेजेन्ट गर्यो भने इट्स बेसिकली अ स्टोरी भनौँ न। एउटा कम्पनीको एउटा ब्रान्डको एउटा उसमा अब डिफ्रेन्ट मान्छेले डिफ्रेन्ट स्टोरी भन्छ। अहिले चाहिँ कस्तो भन्दा वी निड टु सेल स्टोरिज के। वाइ स्टार्टअप्स आर कमिङ इन लाइमलाइट भन्दा मान्छेहरूले स्टोरी सुनेको छ स्टार्टअप। अब हाम्रो आइडियादेखि लिएर मेबी कतिजनाको आइडियादेखि यस्तो कुराहरू चाहिँ आइडियाजहरू जुन चाहिँ बेबी स्टेप्सदेखि नै कोही सँगै हिँडिरहेछ र अहिले त्यो कन्टेन्टहरू त्यस्तो कन्टेन्टहरूलाई चाहिँ मान्छेहरूले बढी रुचाउँछ क्या। अब किन अहिले मुभी स्टार भन्दा सोसियल मिडिया इन्फ्लुएन्सरहरू किन अगाडि बढिरहेछ भन्दा चाहिँ तपाईँको कन्टेन्ट उनीहरूको इन्फ्लुएन्सरसँग हामीले रिलेट गर्न सकिरहेछ। कसैले तपाईँको सोसियल मिडिया इन्फ्लुएन्सरले वाइवाई चाउचा खाइरहेछ भने मैले पनि वाइवाई चाउचा म उसँग रिलेट गर्छु होइन। तर मुभी स्टारले वाइवाई चाउचा खान्छ कि खाँदैन मलाई थाहा छैन। त्यस्तो कन्टेन्टहरूले चाहिँ हामीलाई जसले चाहिँ यस्तो कन्टेन्ट स्टोरी कि जसले चाहिँ आफूलाई रिलेट गर्न सकोस् कि। सो द्याट्स वाट वी आर डुइङ भनौँ न। जस्तो तपाईँको यो इ-कमर्स मार्केट चाहिँ कस्तो छ त? अनलाइन मार्केटहरू चाहिँ युजली कस्तो खालको कस्टमर बेस छ एउटा भयो होइन। अनि अर्को कुरा अब तपाईँहरूको यो जुन कन्टेन्ट मार्केटिङ गरिरहनु भएको छ त्यसले चाहिँ यता अनलाइन मार्केटतिर कतिको त्यसले भनौँ न कतिको इम्प्याक्ट पारिरहेछ? सो या स्टिल नेपालमा अब बेसिकली बिस्तारै ग्रो भइरहेछ एउटा अनलाइन प्लेटफर्मको होइन। अब पहिला भयो हाम्रो अनलाइन भनेको चाहिँ कस्तो भन्दा फेसबुक पेज बनायो त्यसलाई अनलाइन भनिदियो अनि त्यो कन्सेप्ट थियो होइन। तर अहिले चाहिँ कस्तो छ भने अनलाइन इज बेसिकली अ डिफ्रेन्ट एक्सपिरियन्स एट इट ओन कि होइन। अब चाहिँ कस्तो भन्दा बेसिकली दराज मल भनेर खोलेको छ अहिले होइन। सो आई थिङ्क मोस्ट अफ अस नो द्याट होइन। अब इट्स अनलाइनमा मलै खोलिदिएको छ। अब जहाँ चाहिँ सिभिल मल त्यहाँ हाम्रो के अरे मलहरू खोले जस्तो अनलाइनमा मलै खोलिदिएको छ होइन। अब सेम वे सस्तो दिल्ला डुइङ देट्स ओन थिङ होइन। अब उनीहरू भनेको पाइनर अफ द इन्डस्ट्रीहरू भयो होइन। तर अब हेल्मेट्स नेपाल एज अस वी आर मोर फोकस्ड अन अ निस मार्केट होइन। अब यो चाहिँ आफ्टर सेल्स अटोमोटिभ रिटेल स्टोरहरूमा हामी वी आर फोकस्ड होइन। अनलाइनमा पनि हामीले नट डुइङ एभ्रिथिङ तर एकदम निस मार्केटमा हामीले चाहिँ गरिरहेछौँ। तर त्यसमा चाहिँ हामी पर्फेक्ट हुन चाहन्छौँ होइन। सो त्यही हिसाबमा चाहिँ अघि भने जस्तो कन्टेन्टमा हामी फोकस छौँ होइन। अब त्यसले गर्दा एउटा ह्युज प्लस पोइन्ट कस्तो भन्दा कोही पनिलाई अब बाइक रिलेटेड केही एसेसरी चाहियो भने दे कम टु आवर पेज। दे आर अब जतिसुकै राम्रो पेजहरू जतिसुकै अरूले राम्रो
राम्रो वेबसाइटहरू भए पनि सिन्स वी आर फोकस्ड अन अ निच मार्केट एन्ड दे बिलिभ अस कि हामीले जे गरिरहेछौँ वी नो आवर स्टफ होइन वी आर नट जस्ट प्लेसिङ अ प्रडक्ट दिएर अनि ल किन भन्ने हिसाबले मात्रै गरिरहेको छैनौँ वी रिसर्च अबाउट अ प्रडक्ट वी बिल्ड अ कन्टेन्ट वी राइट अ ब्लग्स एन्ड एभ्रिथिङ त्यो गर्छौँ त्यो प्रोसेस होल प्रोसेसमा हामीले एउटा प्रडक्टलाई एकदमै राम्ररी बुझेर त्यसलाई एक्चुअल के हो भनेर त्यो सो त्यो कन्फिडेन्स एउटा एन्ड कन्ज्युमरले उसले त्यो देख्छ नि त हाम्रो कन्टेन्टमा अनि त्यसपछि त्यो देखिसकेपछि चाहिँ कस्तो हुन्छ भने अब भोलि गएर कुनै पसलमै गएर बेचिन्छ वा कुनै अरू अनलाइन साइटमा गएर किन्छ भने हाम्रो वेबसाइट एकचोटि रिफर चाहिँ गर्छ कि भिजिट चाहिँ गर्छ होइन सो किनभने उसले चाहिँ एउटा कन्फर्मेसनको लागि हाम्रो कन्फर्मेसन हाम्रोपट्टि चाहिँ छिर्छ होइन सो त्यसमा चाहिँ अनलाइनमा चाहिँ वी आर नट सो बेच्नै पर्छ वा हाम्रोमा हेऱ्यो भने किन्नै पर्छ गरिरहेको छन् किनभने हामीले इन्फर्मेसन प्रोभाइडर पनि जस्तो काम गरिरहेछौँ इन अ सेन्स होइन त्यही भएर हामीले ब्लग्सहरू यिनीहरूमा धेरै काम गरिरहेछौँ तर एट द एन्ड हामीले एउटा सोरुम एक्सपिरियन्समा पनि हामी फोकस छौँ त्यो भएर अब अनलाइन भन्दा नि अफलाइन सेल्सहरू चाहिँ अहिले कम्पेरिटिभली बिकज अफ दिस होल सिनेरियो पनि अहिले छ होइन तर अब अहिलेको करेन्ट सिनेरियो जुन चाहिँ लकडाउन पछि चाहिँ अनलाइन सेल्स चाहिँ अहिले एकदमै त्यो बुस्ट भइरहेको छ भनौँ न होइन उसमा के भन्छ जुन चाहिँ अफलाइन कन्ज्युमरहरूले चाहिँ अहिले अनलाइनै प्रिफर गरिरहेछ अब थ्रु बिकज अफ द कोभिड एन्ड एभ्रिथिङ टु बी सेफ होइन सो अहिलेको कन्डिसनमा चाहिँ तर यो कुरालाई चाहिँ हामीले कन्टिन्युटी दिन सकिराख्यो भने चाहिँ इट्स भेरी गुड भनौँ मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ ओके सो तपाईँहरूको टिममा चाहिँ धेरैजना यङ नै हुनुहुन्छ सो नेपालमा चाहिँ यङ मान्छेहरूलाई रिटेन गर्न एकदमै गाह्रो हुन्छ भन्ने खालको इस्यु छ होइन सो तपाईँहरूले कसरी ह्यान्डल गरिरहनु भएको छ हाउ डु मोटिभेट यो टिम मेम्बर्सहरू यो चाहिँ कस्तो भन्दा नेपालमा मात्रै होइन कि ओभरअल वर्ल्ड वाइडै हो यो यङ भनौँ न अझ जेनेरेसन एक्स जेनेरेसन वाइ भन्छ जुन चाहिँ मिलेनियल्स भन्छ उनीहरू अहिले चाहिँ कस्तो कन्सेप्ट छ भने पहिलाको कन्सेप्टमा चाहिँ अब प्रिभियसली हाम्रै प्यारेन्ट्सको कन्डिसनमा भनौँ न अब 60 इयर्स 50 इयर्स 20 इयर्स 30 इयर्स एउटै कम्पनीमा काम गर्थ्यो त्यो भनेको एउटा प्राइड थियो मैले चाहिँ सब मेरो ग्रान्डफादर चाहिँ गोर्खापत्रमा काम गर्नुहुन्थ्यो होइन मैले 30 वर्ष यसमै काम गरेँ भन्नुहुन्छ त्यो प्राइड अफ मोमेन्ट अहिले चाहिँ कस्तो भन्दा कतिवटा कम्पनी जम्प गरेँ कतिवटा कम्पनीको एक्सपिरियन्स मैले बटुले त्यो चाहिँ थिङ छ त्यसलाई भ्याल्यु दिन्छ होइन अफकोर्स यो चाहिँ टाइम अनुसार चेन्ज भइरहेछ त्यो भएर पनि युथहरू चाहिँ अहिले कस्तो भन्दा डिफ्रेन्ट कम्पनी डिफ्रेन्ट अपर्च्युनिटीहरू खोजिरहेको छ क्या एभ्री डे अब एभ्री डे जहाँ राम्रो अपर्च्युनिटी पाए त्यसलाई जम्प गर्न खोज्छ क्या अब प्रिभियसली त्यही एउटा कम्पनीमा एउटै बसेर आफ्नो करियर त्यहाँ बिल्ड गर्छ भने अहिले चाहिँ डिफ्रेन्ट कम्पनीमा गएर आफ्नो करियर बिल्ड गर्छ एउटा सेन्स हो पनि राम्रो किनभने एउटा चाहिँ कस्तो भन्दा स्पेसलाइज्ड भएर काम गर्दा चाहिँ अहिले रिस्क छ क्या स्पेसलाइज्ड भएर काम गर्नुमा झनै रिस्क छ क्या किनभने भोलि गएर चाहिँ एउटा पर्टिकुलर फिल्डमा मात्रै गयो भने भोलि गएर टेक्नोलोजी त आउँछ कुनै जुन अब टेक्नोलोजी तपाईँको त्यो स्पेसलाइज्डवाला फिल्डमा तपाईँको टेक्नोलोजीले तपाईँको स्पेसलाइज फिल्डै खाइदियो भने भोलि के काम गर्नुहुन्छ त अब 10 वर्ष 20 वर्ष तपाईँले सपोज भनौँ न प्रिन्टरमा पहिला चाहिँ प्रिन्टर अगाडि चाहिँ हातले लेख्नु पर्थ्यो कन्टेन्ट भने अब इच्छा पत्रिकाभरि सबै हातले लेख्नुहुन्थ्यो अरे अब भोलि गएर प्रिन्टर आइदियो छाप निकाल्थ्यो उसको त कामै 20 वर्षदेखि प्रिन्टर लेख्ने मात्रै काम थियो अब त्यो स्पेसलाइज भएपछि चाहिँ उसलाई गाह्रो भयो तर उसले त्यो लेख्ने बाहेक अलिकति एउटा म्यानेजल भएको 2-3टा पोस्टमा सर्टेन एउटा एक्सपिरियन्स मात्रै लिएको भए उसलाई चाहिँ त्यो स्विच गर्न धेरै सजिलो हुन्थ्यो कि सो द्याट्स हाउ अहिलेको युथहरूले सोचिरहेको छ कि अब कस्तो भन्दा म चाहिँ इन्जिनियरिङै पढेँ भने इन्जिनियरै बन्छु होला तर म एउटा MBA नगर्नेसम्म चाहिँ म एउटा बिजनेस फिल्डमा नै एक्सपिरियन्स लिइरहेको छु नि त सो द्याट मेरो करियर ग्रोथ पनि त्यस्तो हुन्छ नि त भन्ने हुन्छ होइन अनि एट द सेम टाइम अब कस्तो भन्दा यस्तो बेला चाहिँ अब हामीले एउटा उनीहरूलाई ग्रोथ पनि गर्न दिनुपर्छ होइन कुनै पनि अहिलेको टाइममा कुनै पनि टिम मेम्बर्स भयो स्टाफ भयो आफ्नो इम्प्लोइजहरूलाई चाहिँ अब भनौँ न 2 इयर्स 3 इयर्स 4 इयर्स कमिटमेन्ट मागेर द्याट्स अनरियलिस्टिक भनौँ न होइन पहिलाको अघि भने जस्तो पहिलाको टाइममा 60 इयर्ससम्मै माग्थ्यो होला केही फरक थिएन होइन अब अहिलेको कन्डिसनमा चाहिँ इट्स रियली हार्ड टु एक्सपेक्ट द्याट तर एट द सेम टाइम त्यस्तै एउटा हाम्रोबाट कसैमा जम्प भइरहेछ नि सेम वे कोहीबाट हामीमा पनि जम्प भइन्छ त्यो एक्सपिरियन्स त्यो नलेज लिएर आउँछ होइन सो त्यो मोटिभेसन राख्न चाहिँ अगेन स्टार्टअपहरूलाई चाहिँ धेरै नै गाह्रो छ अहिलेको कन्डिसनमा चाहिँ किनभने अगेन वी स्टार्ट विथ एकदमै नोमिनल क्यापिटल अनि पछि हामीले अब कुनै पनि टिम मेम्बर्सहरूलाई ग्रो गराउनलाई उनीहरूलाई बेसिक ट्रेनिङ्सहरूदेखि लिएर सबै दिनुपर्ने हुन्छ होइन अब त्यो हाम्रो इन्भेस्टमेन्ट भनेको चाहिँ कस्तो भन्दा त्यही ट्रेनिङ्सहरू नै हाम्रो इन्भेस्टमेन्ट हो कि एक्चुअल इन्भेस्टमेन्ट भनेको अब कसैलाई फर्स्ट डे आउँदा फोन उठाएर कसरी बोल्नु पनि आउँदैन थियो होला तर विथिन 1 इयर हामीले उसलाई एउटा म्यानेजर लेभलको सम्म लगिदिन सक्छौँ कि किनभने डाइरेक्ट काम
हाम्रो कनेक्सन हुन्छ नि त डाइरेक्ट हामीसँग बसेर काम गर्न सक्छ नि त कोही अब एज अ अन्टरप्रेन्योर हामीले मैले 4 इयर्समा जति एक्सपिरियन्स लिएको थिएँ मैले कुनै पनि कम्पनीमा अर्को 10-15 वर्ष बसेर पनि एक्सपिरियन्स बटुल्न सक्दैन थियो अब यो एक्सपिरियन्स मैले कसैलाई दिन पर्यो भने मैले आफ्नो टिम मेम्बर्सलाई दिन्छु अनि टिम मेम्बर्स जुन चाहिँ डाइरेक्ट मसँग काम गरिरहेछ होइन अब सो द्याट मैले उसलाई पे नगर्न सकेँ भने मैले यो एक्सपिरियन्स मैले दिन सक्छु नि त अरू सिम वेबाट उसले आफूले नै एउटा कम्पनीमा बसेपछि उसले एउटा एक्सपिरियन्स लिन सक्छ नि त उसले कोही पनि एउटा टिम मेम्बर एउटा स्टार्टअपमा काम गरेपछि उसले कुनै दिन के भन्छ एज अ सिइओ पनि उसले पनि त्यसले सोच्न सक्नुपर्ने हुन्छ होला एज अ के भन्छ डेलिभरी गाई पनि सोच्न सक्नुपर्ने हुन्छ होला एज अ इन बिट्विन म्यानेजर वेबाट पनि सोच्नुपर्ने सक्ने हुन्छ यो दिमाग चाहिँ एकदमै खेलाइराख्नुपर्छ कि यो कुराहरू भनेको अपर्च्युनिटी हो कि तर कतिजनाले यसलाई एज अ ब्लेस लिँदैन कि अलिकति यसलाई चाहिँ नराम्रो कन्स टाइप लिन्छ यता त धेरै मिहिनेत गर्नुपर्दो रहेछ मलाई सक्दिनँ भन्ने हिसाबले सो यो डिमोटिभेसनल पार्ट पनि हुन्छ तर एट द सेम टाइम अब अगेन यो भनेको चाहिँ विकली मन्थली हामीले आफ्नो टिम मेम्बरलाई चाहिँ यो कुरा सम्झाइराख्नुपर्छ कि रिपिटेडली अब अगेन ह्युमन भनेको चाहिँ सबसे सजिलो र सबसे गाह्रो काम भनेको ह्युमनमा इमोसन हुन्छ अब अगेन इमोसनली सोच्छ कतिजना होइन अब कतिजना लजिकली सोच्दैन सो त्यो भएर चाहिँ कुरालाई चाहिँ हामीले चाहिँ टाइम एन्ड अगेन रिमाइन्ड गरेर राख्नुपर्छ स्टार्टअप भनेको यस्तो हो अब हामीले कस्तो भन्दा कति टाइममा चाहिँ अब अहिलेको युथमा पनि कस्तो हुन्छ भने गुगल फेसबुक जस्तो त्यो एभ्री टाइम सोसियल मिडियाले गरेर अब गुगल फेसबुक हेर्छ अनि त्यो उनीहरूको अफिसको अब गुगलमा कस्तो अफिस थियो वा फेसबुकले के दियो अब टेस्लाले अब यो मन्थ सबै आफ्नो इम्प्लोइलाई यति धेरै बोनस दियो भन्ने त्यो हेरेर आउँछ अनि पछि फेसबुक थ्रु त अब सबै न्युजहरू आइरहन्छ अनि एज अ इम्प्लोइ चाहिँ कस्तो हुन्छ माइन्डसेट हुन्छ नि हाम्रो कम्पनीले चाहिँ किन गर्दैन भन्ने त्यो कम्पेयर गरिदिन्छ कि अनि अगेन स्टार्टअप नै हेर्दाखेरि पनि हुन्छ नि अब फाउन्डर्सहरूले स्टार्ट नै गर्दाखेरि पनि गुगल फेसबुकलाई हेरेर स्टार्ट गरेर अफकोर्स सबै ठाउँमा ओके सो जस्तै स्टार्टअप्समा च्यालेन्जेसहरूको कुरा चाहिँ कस्तो छ त नेपालमा चाहिँ अब हामी क्यास फ्लोको कुराहरू गर्छौँ होइन अनि त्यसपछि पोलिसी वाइज पनि निकै च्यालेन्जेसहरू छ भनेर भनिन्छ सो तपाईँहरूलाई चाहिँ कस्तो खालको च्यालेन्जेसहरू चाहिँ आयो त या स्टार्टअपमा च्यालेन्जेसहरू इट्स अल अबाउट च्यालेन्जेसै हो होइन अब यो च्यालेन्जेस चाहिँ एभ्री डे ट्याकल भइ नै राख्नु छ अब यु नेभर नो क्या अब आज उठेर एउटा सोच राखेर काम सुरु गरे हुन्छ बाई मिड डे पुरा कन्डिसनै सिचुएसनै चेन्ज भइसकेको हुन्छ पुरा अब च्यालेन्ज के डिफ्रेन्ट च्यालेन्जेसहरू आइसकेको हुन्छ होइन कति च्यालेन्जेसहरू आइसकेको हुन्छ बाई मिड डे इट्सेल्फ होइन सो यस्तो कुराहरूलाई चाहिँ अब धेरै नै वेबाट हामीले सोच्नुपर्ने हुन्छ अब त्यो सकेसम्म आफूले चाहिँ त्यही भएर म भन्छु कि डिफ्रेन्ट टाइप अफ एक्सपिरियन्स चाहिँ आफूसँग भयो भने यो च्यालेन्जेसहरू ओभरकम गर्न सकिन्छ होइन अब इक्जाम्पल लिँदा अब हाम्रै पहिला सुरु गर्दा हामीलाई कम्पनी कसरी रेजिस्टर गर्न पनि आउँदैन थियो होइन अब वी लर्न द्याट वी एक्सपिरियन्स द्याट होइन अब आजको दिनमा भोलि गएर मलाई कुनै पनि कम्पनी गर्नुपर्छ भने द्याट्स नट अ प्रब्लम फर मी कि मैले यो कुरा एक्सपिरियन्स थ्रु मैले एउटा सल्भ गर्न सक्छु होइन सो सेम वे रेजिस्ट्रेसन गर्दाखेरि कतिको त्यो ब्युरोक्रेटिक हर्डल्सहरू हुन्छ भनिन्छ नि होइन के कस्तो थियो अहिलेको लागि चाहिँ सरकारी काम भनेको जस्तो पनि ब्युरोक्रेटिकल हर्डल्सहरू त एभ्री टाइम जस्तो नट ओन्ली रेजिस्टर्ड गर्ने बेला अब ट्याक्स तिर्छु भन्दा पनि हर्डल्सहरू छ होइन वाइ नट होइन अब त्यसमा किन छैन किन नहुनु अब के भन्छ डिफ्रेन्ट अब अहिले रिसेन्टली एउटा इक्जाम्पल थियो अब लकडाउन पछि तपाईँको एउटा स्टार्टअप कम्पनीमा 50,000 को अनलाइन ऊ छैन भनेर तपाईँको फाइन लगाइदियो होइन लकडाउनको यस्तो त्यो च्यालेन्जेसहरू छ अब भोलिको अब अनि अब सबैजनामा स्टार्टअप्सहरूमा यो कुरा भयो अब अनलाइनमा हामीले प्राइस कोट गरेको छ भने हामीले ओडामा गएर रेजिस्टर्ड गर्नुपर्छ अनि बल्ल त्यो ट्याक्स फाइन लगाइसकेपछि बल्ल थाहा भयो अनि त्यसपछि अब फाइन लगाइसकेपछि बल्ल थाहा भयो अनि जाँदा अब हाम्रोमा जाँदा हाम्रो ओडामा त एकजनालाई के अरे कोभिड लाएर पुरा ओडा नि 2 हप्तासम्म बन्द छ अब भोलि गएर अब अगेन कोही यो के भन्छ कमर्सबाट कोही आइदियो भने उसले फेरि ओडामा के भएको छ के हेर्दैन अब फेरि फाइन लाग्छ त्यस्तो कुराहरू भनेको चाहिँ अनलाइन पनि हामीलाई चाहिँ जस्तो जुन लेभलले चाहिँ अब स्टार्टअपहरू ग्रो भइरहेछ जुन लेभलले चाहिँ हामीले चाहिँ चेन्ज गर्छौँ भनेर लागिरहनु भएको छ होइन तर त्यो लेभलको त्यो चेन्ज त्यो लेभलको त्यो अडप्सन चाहिँ हामीले गभर्मेन्टमा पाइरहेको छैन किनभने गभर्मेन्ट आर बेसिकली अब के भन्छ साइलेन्ट पार्टनर अफ एनी कम्पनी के होइन अब साइलेन्ट पार्टनर अफ एनी कम्पनी अब यस्तो भने गभर्मेन्टले कस्तो भइदियो भने यस्तो साइलेन्ट पार्टनर भयो जसले चाहिँ एभ्री टाइम प्रब्लम दिइरहेको छ तर ग्रो हुन दिँदैन कि अब त्यो चाहिँ एकदम प्रब्लमेटिक साइलेन्ट पार्टनर भयो क्या जसमा चाहिँ अब हामीले के भन्छ यसलाई हामीले निकाल्न पनि सक्दैनौँ एट द सेम टाइम हामीले ल अब मिलेर काम गरौँ भन्दा पनि त्यति ऊ भइरहेको छैन होइन सो यस्तो प्रब्लम्सहरू ब्युरोक्रेटिक प्रब्लम्सहरू आइरहेछ तर एट द सेम टाइम अब कस्तो नभइ भने जस्तो टिम मोटिभेसन आर ह्युज थिङ होइन अब यस्तो कुराहरूलाई पनि अब हामीले
हामीले प्रब्लम भन्दा पनि च्यालेन्जेसहरू हो, एभ्रिडे च्यालेन्जेसहरू हो है भने जस्तो अब फेसबुक गुगलको त्यो एक्जाम्पल्स लिएर आइदिन्छ अनि अब यता हामीलेसँग कम्पेयर गर्दा अब कहाँ सिलिकन भ्यालीको कम्पनी कहाँ अब काठमाडौँ भ्यालीको कम्पनी होइन, द्याट्स नट अ थिङ टु कम्पेयर। तर अब अगेन सँगसँगै अब कतिजना अब कति ठाउँमा त अब भनौँ न अब आफ्नै साथीहरू कुनै राम्रो कम्पनीमा काम गरेर एउटा गुड अर्निङ गुड लाइफ बनाइसकेको हुन्छ, अब आफू भनेको चाहिँ स्टिल त्यो ग्रोथ भइरहेको देख्दैन। अब त्यो कुराहरू भनेको सर्टेन डेजहरूमा सब छोडिदिउँ गिभ अप गरिदिउँ बरु कहीँ राम्रो जबमा एप्लाई गरौँ भन्ने जस्तो पनि हुन्छ। तर अगेन यो च्यालेन्जेसहरू भनेको चाहिँ कस्तो भन्दा ओभरकम गर्न सक्यो भने चाहिँ देयर आर गुड डेज भनौँ न इन फ्युचर। अब त्यही हामीले चाहिँ एज अ स्टार्टअप भनेको चाहिँ भोलि फ्युचर हेर्दै नै हामीले काम गर्ने हो होइन। अब अहिले भन्नुभयो जस्तो क्यास फ्लो इज समथिङ रियली इम्पोर्टेन्ट फर अ कम्पनी होइन। अब इट्स लाइक अक्सिजन भनौँ न, अब बिजनेसको लागि अक्सिजन जस्तो क्यास फ्लो होइन। अब नो म्याटर इफ कम्पनी इज प्रफिटेबल अर इन लस होइन, इफ क्यास फ्लो राम्रो भयो भने चाहिँ स्टार्टअप आर बेस्ड अन क्यास फ्लो के होइन। अब हामी पनि त्यही हो, अब कति स्पेसली वाइल स्टार्टअप आर स्केलिङ अप होइन। अब स्टार्टअपको दुईवटा फेज हुन्छ, अब स्टार्टअप भइसकेपछि एउटा स्केलअप हुने फेज हुन्छ होइन। त्यो टाइममा चाहिँ क्यास फ्लो एकदमै नेसेसरी होइन। सो युजली स्टार्टअप्स आर इन लस होइन। अब युजली स्केलिङ अप पुऱ्याउने प्रोसेसमा अब सबै इन्भेस्टमेन्ट पैसा भनेको आफूले सेयर होल्डरले नलिकन एज अ अन्टरप्रेनरले उसले आफ्नो कहिले गोजीमा नहालिकन कम्पनीको सर्टेन पार्टहरूमा इन्भेस्ट गरे हुन्छ। अब सपोज एक्जाम्पल हाम्रो एउटा सोरुम चल्यो अरे, ल हामी 10वटा सोरुम भने पैसा सबै त्यहाँ इन्भेस्ट गरे हुन्छौँ। अनि त्यो भनेको चाहिँ हाम्रो लागि इनिसियल पार्टमा चाहिँ क्यास हाम्रो लागि कहीँ होल्ड गरेर बसेको छ वा लस भएर बसेको छ। अब ब्यालेन्स सिटमा हेर्दा चाहिँ त्यो माइनसमा देखिएको छ, एसेट बढेको छ, हाम्रो नेट प्रफिट छैन होइन। तर एट द सेम टाइम अब कस्तो भन्दा स्टार्टअप्समा चाहिँ क्यास फ्लो राम्रो हुन्छ, त्यही भएर चाहिँ स्केल अप हुन सोचेको हुन्छ नि। सो त्यो क्यास फ्लो जस्तो टाइममा अब जस्तो कि रिसेन्टको एक्जाम्पल लिनु न, कोभिडको टाइममा तपाईँको 3 मन्थ त क्यास फ्लो नै जिरो भयो। अब लस मेकिङ कम्पनीमा जो चाहिँ तपाईँको क्यास फ्लो अब लस मेकिङ कम्पनी भन्दा पनि तपाईँको स्टार्टअप जसले चाहिँ 80% 90% मैले देखेँ कम्पनी स्टार्टअप्सहरू जो चाहिँ स्केलिङ अप प्रोसेस हो न लसको टाइममा होइन। अब लस फेस गरेर कम्पनीमा जो चाहिँ क्यास फ्लोमा रिलाइ गरेर थियो, जहाँ चाहिँ उनीहरू एभ्री डे उनीहरूको प्रोडक्ट एक्चुअली उनीहरूको प्रोडक्ट कस्टमरले मन पराएर एभ्री डे किनिरहेछ होइन। तर एट द सेम टाइम उनीहरूले सबै पैसा चाहिँ कहीँ गएर इन्भेस्ट गरिरहेछ भने त्यो कुराहरू चाहिँ त्यो टाइममा क्यास फ्लो जब रोकिदियो त्यसपछि चाहिँ यो चाहिँ ह्युज प्रब्लम भयो क्या। त्यो भएर अब अहिले न्युजमा आउँछ कतिवटा कम्पनीजहरूले आफ्नो हाम्रो ब्रान्च अफिस बन्द गऱ्यौँ, कतिवटाले हाम्रो टिम मेम्बर सर्ट भयो, अब कतिवटाले हाम्रो दिस इज द लास्ट डे अफ आवर कम्पनी रोक भनेर कतिजनाले मेसेज पोस्ट गरेर आउँछ होइन। सो द्याट्स भेरी हार्ट ब्रेकिङ के यो कुरालाई चाहिँ हाम्रोमा फेलर एक्सेप्ट गर्ने खालको त्यो कन्डिसनै छैन। अगेन कम्पनी सट डाउन भनेर पनि भन्नलाई अब कोही कोहीले एड गरेर भन्नुहुन्छ होला होइन, तर म्याक्सिममले त अब त्यो त यो त कस्तो सोसाइटी ट्याबु जस्तो हो कि यो चाहिँ ला के भन्ला। अब कतिजनाले त झगडा गरेर कतिजनाले के गरेर भए पनि कम्पनी सुरु गरे हुन्छ। कोही राम्रै डिग्री लिएर MBA गरेछ, म राम्रो कम्पनीमा एसेट नभइकन म यता काम गर्छु भनेर घरमै दिएर हुँदैन। कतिजना साथीहरूले पनि के गरेको छ तेरिका भन्ने हुन्छ नि होइन। त्यस्तोमा फाइट गर्दा काम गरेर आउँछ। अब यस्तो कन्डिसन आएर जब बन्द गर्नुपर्ने कन्डिसन आउँछ त्यो बेला चाहिँ एउटा कस्तो भन्दा अब लाज भनौँ वा के भन्छ त्यो दिमागले मेन्टली त्यो सोचिन्छ। अनि त्यो भएर मान्छेले भन्दै पनि भन्दैन अझै त। अब त्यो यो कन्डिसन कति प्रब्लमेटिक छ कि अहिलेको। जस्तै अब लास्टमा चाहिँ एज एन एक्सपिरियन्स्ड अन्टरप्रेनर चाहिँ के छ त जसले चाहिँ अहिले अब स्टार्टअपमा पनि स्टार्टअप गर्नु पर्यो भन्ने खालको केही सोच बनाइरहेछ अथवा भर्खरै स्टार्ट गरेको छ भने चाहिँ के छ त अब 3टा पोइन्टमा चाहिँ के छ त टेक अवेजहरू चाहिँ तपाईँबाट? सो म जहिले यो कुरा चाहिँ रिपिट गर्छु कि स्टार्टअप इज अल अबाउट आइडिया होइन। स्टार्ट गर्नु छ भने कहिले पनि नडराइकन गर्दा हुन्छ। यु डोन्ट ह्याभ टु ह्याभ अ ह्युज अमाउन्ट अफ क्यास अर एक्सपिरियन्स अर एनिथिङ। आफूले आफ्नो आइडिया मन परेको छ वा त्यसमा बिलिभ गर्नुहुन्छ वा अनि त्यस सँगसँगै त्यसमा कमिटमेन्ट छ भने जसले पनि स्टार्टअप गर्न सक्छ, जे पनि स्टार्ट गर्न सक्छ होइन। तर स्केलिङ अप इज अ डिफ्रेन्ट बल गेम होइन। इफ यु स्टार्टअपमा स्टार्टअप प्रोसेसमै आफूले कम्पनी सुरु गरेको 1 वर्षमै आफूलाई गाह्रो भइरहेछ वा त्यस्तो इट्स नट फर मी भन्दा पनि स्केलिङ गर्नुहुन्छ भने द्याट्स नट अ गुड थिङ। इभन दो कसैले इन्भेस्टमेन्ट पाइरहेछ, कसैले क्यास आफूसँग घरबाट दिइरहेछ, मसँग क्यास एक्सेस क्यास छ म गर्न सक्छु भन्दा नगर्नु, किनभने इट्स अ भेरी डिफ्रेन्ट बल गेम जुन चाहिँ धेरैले मिस आउट गर्छ होइन। जुन चाहिँ हामीले पनि पहिला थाहा थिएन स्केलिङ अप र स्टार्टअप भनेको 2 डिफ्रेन्ट थिङ हो भन्ने कुरा होइन।
अर्को भनेको चाहिँ डोन्ट बी एन अन्टरप्रेनर जस्ट फर द सेक अफ नेम होइन अहिले अब अहिले त इट्स मोर लाइक अहिले कस्तो भन्दा अन्टरप्रेनर्स आर मोर लाइक रक स्टार भन्छ नि अब अहिले कन्डिसनमा होइन सो यस इन अ सेन्स कतिवटा टाइममा चाहिँ अब यसले हेल्प पनि गर्छ अब कतिजनालाई एउटा गरौँ कि नगरौँ भइरहेमा चाहिँ अन्टरप्रेनरले एउटा राम्रो लाइमलाइट पाइरहेछ म पनि गर्न सक्छु भन्ने जस्तो पनि भइरहेछ तर एट द सेम टाइम कतिजनाले चाहिँ प्रेसर लिएर भयो नि काम गरिरहेछ कि अब होइन म चाहिँ बन्नैपर्छ अन्टरप्रेनर बन्नैपर्छ आइडिया हुँदैन एउटा राम्रो अर्गनाइजेसनल म्यानेजर स्किल हुँदैन वा एउटा टिम लिडिङको एक्सपिरियन्स हुँदैन तर म त्यही पनि अब सिन्स इट्स कुल म पनि गरौँ भन्ने भइरहन्छ होइन सो द्याट्स अगेन ह्युज नो होइन त्यो भनेको चाहिँ कहिले पनि नगर्नु त्यो पनि होइन अनि अर्को भनेको चाहिँ यस अघि भने जस्तो क्यास फ्लो इज द अक्सिजन अलवेज फोकस अन द्याट अब नो म्याटर अब जसले जति राम्रो आइडिया अब जति राम्रो कस्टमर फिडब्याक पाए पनि भोलि गएर क्यास फ्लो राम्रो छैन भने इट्स नट गन डु एनिथिङ सो त्यो भएर चाहिँ आफ्नो बिजनेसमा सबसे फोकस फर्स्ट प्रायोरिटी भनेको क्यास फ्लो कसरी राम्रो राख्न सक्नु त्यो भनेको चाहिँ इट्स मोस्ट प्रायोरिटी अनि त्यसपछि चाहिँ सेकेन्ड प्रायोरिटिजहरू आफ्नो ठाउँमा लाग्दा चाहिँ इट्स बेटर लाग्छ Okay, Sajal, thank you so much for your time and thank you for being with us. Thank you for having me. सो डेफिनेटली पनि तपाईँको कुराहरूले चाहिँ हाम्रो युथहरूलाई चाहिँ इन्सपायर गर्यो होला र प्लस अब हाम्रो यो राइट सेफ्टीको सेक्टरको बारेमा चाहिँ हामीले कति कुराहरू बुझ्यौँ थ्याङ्क यू अडियन्स फर वाचिङ अस हाम्रो इन्टरभ्यू मन पऱ्यो भने हामीलाई सब्सक्राइब गर्नुहोला आशा टाइम्सलाई सब्सक्राइब गर्नुहोला र अर्को सन्डे हामी यस्तै यङ अन्टरप्रेनरसँग चाहिँ कुरा गर्नेछौँ टिल देन टेक केयर स्टे सेफ